यसपालि अब यदि गहुँ भयो, यदि लसुनको भयो, यदि मतलब लोकल लसुन, भटे लसुन। दर्शकवृन्द, हामी सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका दुईमा रहेको यो फेरा भ्यालीमा छौँ। हामीसँग एके शेर्पा हुनुहुन्छ, उहाँको यो कृषि फार्म अथवा उहाँको कृषि क्षेत्रको यो जमिनमा हामी घुमिरहेका छौँ। फेरा फेरा भन्छ, अलिक फेरा गाउँमा छ, म चाहिँ फेरा भ्याली भन्छु। कस्तो राम्रो रहेछ, हेर्नु न है, उतापट्टि गुम्बा छ, त्यहाँको गुम्बा बन्दैछ, त्यहाँ बौद्ध बन्दैछ, गाडीको रोड खोलिसक्यो, आइसक्यो। यहाँ माथि एउटा के रहेछ, के अरे स्कुल छ, त्यहाँ यहाँ स्कुल छ, स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकी छ, मिश्रित बाली छ, आलु मकै सिमी लगाइरहनु भएको छ, किबी यस वर्ष थप्नु भएको छ, अदुवा लसुन छ्यापी लगायतका काउली लगायतका थुप्रै चिजहरू छन्। र टनेलभित्र अकबरे खुर्सानी, गोलभेडा, चुकन्दर लगायतका चिजहरू पनि हामीले देखिरहेका छौँ। टसिदेले टसिदेले शेर्पा भाषामा नमस्ते भनेको, टसिदेले कृषि फार्म, गजब। अब गहुँ काट्ने बेला भएर छ, बिस्तारै गहुँ पाक्यो, अब गहुँ काट्नुपर्ने। यसरी मिक्स पनि राम्रै उत्पादन हुन्छ, राम्रो उत्पादन हुन्छ। अनि आलु, त्यसभित्र मकै, सिमी पनि, अनि यहाँबाट चाहिँ अब यो मकै र सिमी मात्रै रोपेको यो चाहिँ, यहाँ त उँधो चाहिँ यो घेराबार लगाएको चाहिँ हजुरको, घेराबार लगाएको चाहिँ काठले बेरे घेरेको चाहिँ हजुरको, काठले बेऱ्यो हजुर। अनि त्यो अब यो धेरै मृगहरू आउँछ, सधैँ मृगहरू आउँछ, त्यही भएर ए यो बारले चाहिँ थेक्छ, तिनीहरू आउँदैन त्यसपछि। बारले चाहिँ मृगसित चाहिँ आउँदैन, मृग गाई बस्तु त्यसपछि बस्दैन, बस्दैन हो। अनि ढुक्क भयो हजुर। अनि यो माथि भएर मैले तार फिट गरेको छु तपाईँको, अब यो मकै पाकेपछि बापपछि बालु आउँछ, अनि विभिन्न बालु बाँदरहरू धेरै आउँछ, अनि त्यतिखेर चाहिँ यो मकै पाक्न सुरु भएपछि चाहिँ मैले करेन्ट अन गर्छु तपाईँको, करेन्ट अन गरेपछि त्यही हदसम्म चाहिँ बस्ने रहेछ। ए, यो फिट गर्नुभएको छ हजुर, भनेपछि यदि भालु बाँदर आयो भने करेन्ट लाग्छ। अब यो सबैमा जस्तो, अनि अनि अरू बेला फेरि मान्छेहरू पऱ्यो भने त फेरि गाह्रो हुन्छ होला। मान्छे मान्छे पर्दैन, अब बाँदरहरू आएको बेलामा मात्रै उकाथ्यो हो। ए, अब यसरी यो बालमाथिबाट पुरा तार फिट गरेको छ है, बाहिरबाट भित्रबाट यहाँ आउँथ्यो, पुरा राउन्ड नै छ। अनि यो चाहिँ राति, अब बालु त राति आउँछ, अनि राति चाहिँ करेन्ट चाहिँ अन गर्नुपर्ने हुन्छ। ए, राति चाहिँ त्यो पनि आगो थाहा भए पनि आएन भनेदेखि त हुन्छ, अफै हुन्छ, आयो भने चाहिँ। अनि यसपालि मैले 100 वर्ष त्यो किवी लगाएको छु, यो हजुर, यो किवी यसपालि नै रोपेको किवी। अनि कुन जातको ल्याउनु भयो किवी चाहिँ यो यसपालि चाहिँ? मैले यो किवी चाहिँ यावर टाइपको, यावरको ल्याउनु भयो हजुर, अहिले चाहिँ यावर चल्छ भनेर भन्नुभयो, यावर जातको। यता आलु मात्रै रहेछ है? त्यता त आलु मात्रै हो, आलु मात्रै हो। अनि यता चाहिँ सिमी, सिमी र मकै, सिमी र मकै मात्र हो। यो सेतो सिमी त होइन नि? सेतो सिमी त होइन, यो सेतो सिमी चाहिँ त्यहाँ आधीभन्दा उँभो चाहिँ सेतो सिमी छ, अनि आधीभन्दा उँदो चाहिँ छिरबिरे सिमी। छिरबिरे भन्यो त्यो पनि सेतो जस्तो मोटो हुन्छ, छिरबिरे झन् मिठो हुँदो रहेछ, छिरबिरे झन् मिठो हुन्छ, झन् मिठो हुँदो रहेछ। अनि तपाईँलाई म पछि उपलब्ध गर्छु, होइन मैले खाएको छु, मैले खाएको छु त्यो, किनकि सेतो भन्दा छिरबिरे त्यो टाटे पाटे हुन्छ नि, टाटे पाटे त्यो गजब मिठो हुँदो रहेछ। त्यो त रङ्गिनमा हुन्छ नि तपाईँ, रातो छिरबिरे हेर्न पनि मजा, हेर्न पनि मजा होइन, छिरबिरे। अनि चक्लेट कलरको, हरेक कलरको छिरबिरे आउँछ। अनि यहाँ यो चाहिँ सबै त्यसकै बोट हो, यो चाहिँ सबै मैले त्यही लगाएको छु। अनि तपाईँले यो उत्पादन तपाईँले आफूले हजुर आफूले खाएर पनि बेच्नुहुन्छ नि? हजुर, बेच्नुहुन्छ, बेच्नुहुन्छ नि कि? यो त 8 मुरी 9 मुरी उत्पादन हुन्छ नि मेरो, सिमी मात्रै हजुर। ए, आफूलाई त 1 मुरी भए त कति पुगिहाल्छ, अनि काठमाडौँतिर पठाउने, इष्टमित्रलाई दिने, 1 मुरी भए त काफी हुन्छ, बाँकी सबै बेच्नु ब्याउँछ। ए, गहुँ पनि बेच्नुहुन्छ? गहुँ पनि बेच्नु ब्याउँछ, गहुँ पनि 8-9 मुरी उत्पादन हुन्छ। अच्छा, यहाँ छ, माथि पनि छ,
गहुँ चाहिँ अब यसपालि गहुँ अलिक कम लगाएको छु मैले. खेतीपाती त अनि अब तपाईँहरूको पुस्ताले मात्रै लगाउनु त होला नि होइन, तपाईँको छोरा नाति त यहाँ बस्दैन, हेर्नुहोस् आउँदैन फर्केर. हो त्यही भयो, अब हाम्रो कार्यकालसम्म मात्रै होला जस्तो. जति गर्न सक्नुहुन्छ, जति गर्न सक्नुहुन्छ. एक के शेर्पा र तपाईँको परिवार होइन, श्रीमती भनौँ न, श्रीमती तपाईँ जति गर्न सक्छ तपाईँ र उन्जेलसम्म मात्रै हुन्छ जस्तो लाग्यो. किनकि तपाईँको छोरा बुहारी कोही विदेश कोही अर्को पेसामा होइन सहरतिर व्यस्त हुनुहुन्छ नि त, फेरि उहाँ गाउँ आएर एज अ कम ब्याक भएर खेरि कृषि नै गर्ने अवस्था रहँदैन, त्यस कारणले त्यो चाहिँ उनीहरूले गर्दैन होला जस्तो लाग्यो. हामीहरू पनि नभएको त धेरैको छोराछोरीहरू पढे लेखेकोहरू फेरि फर्केर गाउँमा आएर काम चाहिँ नगर्ने अवस्था देखियो. त्यहाँ भनिन्छ उनीहरू गाउँ घरमा बसेर फाइदा छैन त्यहाँ भनेर भन्छ. अब मैले त तपाईँले हुँदा अघि पनि भन्नुभएको थियो कि अब यसो यसो हेऱ्यो कतिपय घरहरू चाहिँ कस्तो राम्रो राम्रो घर छ होइन, काठले बनेको ढुङ्गाले बनेको तर चाबी लगाएको देखा के, चाबी लगाएको छ कि बन्द छ क्या, होइन सबै सहरतिर छन् होइन, मान्छे छैन कि, अनि त्यस्तो देखिया छ. ओके, अब तपाईँले यो कृषि गर्दाखेरि चाहिँ मल चाहिँ कस्तो प्रयोग गर्नुहुन्छ? मल त अब हाम्रो गाई छ, गाईको मल टन्ना हुन्छ, कम्पोस्ट मल, कम्पोस्ट मल नै प्रयोग गर्ने हो. अनि कम्पोस्ट मल नै मलाई चाहिने मलाई के जति चाहे पनि मल यहीँ छ. बडो गजबको काम गर्दै हुनुहुन्छ. त्यो के गजब भने पुरै अर्ग्यानिक गाईको मल प्रयोग गरेर कुनै पनि युरिया डिएपी पोटासको नाममा कुनै पनि रासायनिक पदार्थ प्रयोग हुँदैन, एकदमै शुद्ध अर्ग्यानिक उत्पादन हुन्छ र बजार पनि नजिकै छ सल्लेरी बजार, त्यहाँ लगेर बेच्नुहुन्छ. मसँग तपाईँलाई युरिया डिएपी चाहिँदैन, चाहिँदैन पोटास पनि चाहिँदैन, त्यो पनि चाहिँदैन. भनेको रासायनिक मल प्रयोग गर्ने बानी नै छैन, त्यो बानी नै छैन. त्यो रासायनिक मल प्रयोग गरेको त अन्न बाली नै अर्ग्यानिक भएन, हामीले चाहेको अर्ग्यानिक हो, खाँदा स्वास्थ्यलाई ठिक हुने, आफैले खानुपर्छ होइन, आफैले खानुपर्छ. अनि अर्ग्यानिक सामान चाहिँ बिक्री हुँदा बिक्री गर्दाखेरि नै अलिकति बढी दाम पाउँछ है, किन्नेले चिन्नु पऱ्यो, किन्नेले चिन्दाखेरि अर्ग्यानिकको चाहिँ अलिक दामै बढी आउँछ. जसले लिए पनि जसले लिए मिठो भयो उसलाई केही भएन, राम्रो भयो भने त्यो ग्राहक हुन्छ, त्यो फेरि फेरि आउने हो नि त, हामीलाई त ग्राहक त फेरि फेरि चाहिन्छ चाहिन्छ. त्यही भएर त्यो ग्राहकलाई चाहिँ मतलब पल्काउनु सक्यो भने पछिको पेपर राम्रो हुन्छ. भनेको तपाईँले उत्पादन गरेका अर्ग्यानिक खानेकुराहरू चाहिँ हजुर यही सल्लेरीमा बिक्छ? सल्लेरीमा बिक्छ, अन्त जान अन्त तनाव लिनु पर्दैन. अन्त भनेको अब झन् त बाहिर पनि जान्छ, काठमाडौँतिर पनि लान्छ, झाल जता पनि जान्छ जान्छ. त मैले बिक्री गर्ने भनेको चाहिँ यो सल्लेरी नयाँ बजार त्यहाँ यही बिक्री हुन्छ. भनेको मूल्य पनि राम्रो पाइन्छ, मूल्य पनि अब ठिकै छ भन्नु, केटालाई उठ्छ त्यस्तो धेरै त के हो र. यो सिमी मकै यिनीहरूमा चाहिँ अनि ठिकै हुन्छ, सबभन्दा नि सिमीमा चाहिँ राम्रो छ. सिमी चाहिँ अब पातीको 800 बिक्री हुन्छ, अनि त्यही भएर अनि अरूमा त फाइदा छैन. अब जस्तो आलुहरूमा दुःखै दुःख मात्र छ है, अनि यसपालि त मैले त आलु रोप्ने छाडिदिएँ, आफूलाई पुग्ने मात्र रोप्ने, किन्नु नपरोस् बेच्नु पनि नपरोस् त्यो त हो. ओके, अब तपाईँ चाहनुभयो भने सहर मात्र होइन विदेशी गएर राम्रो देश गएर बस्न सक्नुहुन्छ. मैले तपाईँको ब्याकग्राउन्ड बुझ्दाखेरि अहिलेको अवस्था बुझ्दाखेरि होइन, तर तपाईँ गाउँमै बस्नु भएको छ क्या, कृषि नै गरेर होइन गलैँचै बुनेर बस्नु भएको छ क्या. भने गाउँमा बस्नुको मजा के छ, तपाईँलाई के मजा लाग्छ र गाउँमा बसिरहनु भएको छ ल भन्नु त? गाउँमा त अब पहिलादेखि बसेको होइन, अब सबै यहाँ चिनेको जानेको, अनि त्यसले गर्दा अब यहाँको हावापानी पछिको, अनि यहाँ अब सबै कामको आफूलाई थाहा भएको, अनि हावापानी मिठो होइन, आफ्नो घरमा बस्यो भने अब छुट्टै मजा हुन्छ नि त. गाउँमा बस्यो या फेरि हाम्रो गाउँ बस्न लायकको गाउँ छ, अरू गाउँ जस्तो छैन यो फ्यारा गाउँ भनेको. अब यो फ्यारा फ्यारा भन्छ, अब अलिक फ्यारा गाउँमा छ, म चाहिँ फ्यारा भ्याली भन्छु. कस्तो राम्रो रहेछ हेर्नु न है, उतापट्टि गुम्बा छ, त्यहाँको गुम्बा बन्दैछ, त्यहाँ बौद्ध बन्दैछ, गाडीको रोड खोलिसक्यो आइसक्यो, यहाँ माथि एउटा के रहेछ के अरे स्कुल छ, त्यहाँ यहाँ स्कुल छ, स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकी छ, पछि बन्दैछ यहाँ. अब यहाँबाट ठुटा ठुल्ठुलो घुम्ने पानीबाट घुम्ने मानीहरू निर्माण हुन लागिरहेछ यो कुनाबाट. हो हजुर, यहाँ मात्रै एउटा कुरा मार्केट त भयो, एकजनाले ठुलो माने भयो एउटा मात्रै बनाउने भन्ने एउटा कुरा र
फेरि अर्को यहाँ साधुको बाटोहरूले चाहिँ सातवटा माने बनाउने ए सानो पानी पनि सानो छ ठुलो माने घुमाउनु सक्दैन भनेर सातवटा माने बनाउने भन्ने कुरामा त्यसमा चाहिँ अड्किरहेछ बहस भइरहेछ बहस भइरहेछ तर बन्न चाहिँ बन्छ ए ओके अब सबै कुरा नजिक नजिक आउँदैछ यो फेरा भ्याली होइन तपाईँको होइन तपाईँको भनेर चाहिँ फेरा भ्याली होइन तर फेरा भ्यालीमा चाहिँ बस्ने यहीँको रैथाने के हिजोदेखि नै बस्दै आएका परिवारहरू घट्दै गइरहेछ कि कस्तो छ सहरको नाममा अझ अझ सुविधा भोगीको नाममा होइन विदेशको नाममा कस्तो देख्नु भएको छ तिनीहरू चाहिँ अब धेरै नै विदेशी नै क्रम चाहिँ बढिरहेछ तपाईँको क्याटीहरू विदेशमा अनि यहाँ नबस्ने अनि बुढाबुढीहरू बुढेसकाल भयो भने दुःख नगर अब त काठमाडौँतिर आएर बस भन्ने काठमाडौँतिर घर किन्ने बनाउने होइन उता बस भन्ने अनि उता बस्ने क्रम चाहिँ जारी छ त्यसले गर्दा यहाँको स्थानीयहरू चाहिँ घटिरहेछ है तपाईँको यो चिन्ताको विषय हो नि चिन्ताको विषय हो नि यो चाहिँ तपाईँलाई चिन्ता लाग्छ कि त्यो त चिन्ता हो नि होइन छिमेकीहरू घट्दाखेरि छिमेकी घट्दाखेरि के जस्तो फिल पनि हुन्छ होइन भन्नु न त्यस जाने आउने बस्ने अब विदेशै जाने त हुन त आफ्नो सोच हो त्यो पनि कसैलाई चाहिँ अब म कहीँ पनि जान भनेर कठोरै मन लिएर बस्यो भनेदेखि त त्यति चिन्ता पनि लाग्दैन धेरैजना गइसकेपछि चाहिँ अनि अलिकति कस्तो कस्तो फिल हुने तपाईँको आफूलाई पनि कस्तो फिल हुने तर है छैन यसरी त्यो जाने जो जाँदा गए जान्छ आफ्नो इच्छा हो तर हामी चाहिँ कहीँ जानु हुँदैन भन्ने एउटा अठोट भनेको तपाईँलाई चाहिँ ए फेरा भ्यालीमा बसेर मर्नु छ नि त यही माटोमा मर्नु छ यही माटोमा बेच्नु तपाईँको चाहना त्यही नै हो नि हजुर यही माटोमा केही गरेर देखाउनु छ सक्यो भने होइन भने यही माटोमा भिजेर मर्नु छ तपाईँलाई चिन्ता कति छ गाउँको विकासको गाउँको विकास त अब मैले सुनेको तपाईँ विद्यालयको विवेश अध्यक्ष पनि हुनुहुन्छ होइन हजुर अरू अरू सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ हजुर हाम्रो समूह छ एउटा यो केएमजी कृषि समूह भने त्यसको पनि अध्यक्ष जिम्मै हो ए कृषि समूहको अध्यक्ष हुनुहुन्छ हजुर अनि त्यसमा जस मलाई खुसी नै छ विकास भइरहेको छ विकास भन्ने कुरो त अब यो सुस्त गतिमा हुने हो पहिला अहिले त तीव्र गतिमै भइरहेको छ तब यसपालि नि बाटो खोल्यो यसपालि नि सोलिङ सकियो त सोलिङ भइरहेको छ कस्तो राम्रो सोलिङ सकियो यसपालि नि सोलिङ गर्दैछ तपाईँको विकास तीव्र गतिमै भइरहेछ अनि त्यसले गर्दाखेरि अब विदेशमा पनि त्यही सुविधा सम्पन्न भनेको अब यातायात सञ्चार अनि अब विद्युत त्यस्तो त्यो सबै सुविधा यहाँ आइसक्यो अनि भनेपछि अब गऱ्यो भने काम यहीँ भ्याइ नभ्याइ छ तपाईँको आफ्नो एग्रिकल्चर हुनेहरू त होइन आफ्नो सिप हुनेहरूलाई त अनि गरेन भन्दा कि विदेशै गए पनि त त्यही त हो नि तपाईँको होइन हो त होइन अल्छीलाई त जहाँ गए पनि अल्छीलाई जहाँ गए पनि काम छैन काम छैन गर्नेलाई जहाँ गए पनि जागर र परिश्रम गर्नेलाई यही माटोमा पनि धेरै छ हजुर होइन अनि त्यही भएर चाहिँ ठिकै छ अनि हाम्रो अब हावापानी राम्रो छ जाने भने गाउँघर पनि ठिकै छ अब विदेशी गइहाल्नु पनि अब उमेरमा गएन अब बुढेसकालमा गएर हामीले काम गर्नु पनि सक्दैन होइन अब केटीकेटी गएर पछि अब त्यस्तै बात छ भने यसो एकचोटि घुम्नु जाने सोचे हो मेरो एकचोटि घुमेर आउने त्यो बेग्लै कुरा हो होइन भने विदेशमै गएर बस्ने चाहिँ त त्यो त अलि असम्भव होला